वेलकम बैक स्टुडेन्ट। आज चाहिँ हामी क्वाड्रेटिक सर्ट्स गर्छौं जुन चाहिँ प्योरली नयाँ हो। क्लास 9 मा चाहिँ रैशनल नम्बर इरेशनल नम्बर भन्यौं। यो चाहिँ पार्ट अफ इरेशनल नम्बर भन्दा पनि हुन्छ, रुट भएको हुन्छ त्यसमा गर्छ। सो यसलाई चाहिँ जस्तो नम्बरहरु छ अरे, जस्तो 5 भयो, रैशनल नम्बर भयो, रुट 5 भयो, यो चाहिँ भयो इरेशनल नम्बर। सो यस्तो रुट भएको रुट 5 छ, यसलाई भन्छ क्वाड्रेटिक सर्ट्स। सो क्वाड्रेटिक सर्ट्स थुप्रो हुन्छ, यो पोजिटिभ मात्रै हुँदैन, जस्तो माइनस रुट 5 यो पनि हुन सक्छ, जस्तो 25 रुट 25 भयो। जस्तो यो रुट 25 भनेको चाहिँ एक्चुअली 5 भयो, सो यो इरेशनल नम्बरमा आउँदैन, रैशनल नम्बरमा आउँछ। जस्तो रुट 12 भयो, यो रुट 12 भनेको यसलाई कसरी लेख्न सक्छ भन्दाखेरि रुट 2 into 2 into 3, so 2 2s are 4, 4 3s are 12, यो पेयर भयो, यो 2 रुट 3। सो यो पनि के हो, क्वाड्रेटिक सर्ट्स हो। सो यस्तो खालके सर्ट्स छ, जस्तो रुट 5 भयो, माइनस रुट 5 भयो, रुट 12 भयो, यस्तो खालके क्वाड्रेटिक सर्ट्सलाई चाहिँ भन्छ प्योर क्वाड्रेटिक सर्ट्स। क्वाड्रेटिक सर्ट भन्छ यसलाई चाहिँ, जुन चाहिँलाई चाहिँ प्लस माइनस रुट a को फर्ममा लेख्न सक्छ, त्यस्तो खालके सर्ट्सलाई चाहिँ भन्छ प्योर क्वाड्रेटिक सर्ट्स। अब कोही बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो इरेशनल नम्बर छ नि, जस्तो रुट 12 भयो, माइनस रुट 5 भयो, रुट 5 भयो, यसमा चाहिँ रैशनल नम्बर एड गरेर अर्को सर्ट्स बनिन्छ। जस्तो यो भयो 2 प्लस रुट 5 भयो, यो पनि सर्ट छ। हुनु चाहिँ यहाँ कम्बिनेसन अफ दुईटै छ, रैशनल नम्बर पनि छ, इरेशनल नम्बर पनि छ, तर यो कम्बिनेसनलाई चाहिँ भन्छ सर्ट्स। यस्तो खालके सर्ट्सलाई चाहिँ भन्छ मिक्स्ड क्वाड्रेटिक मिक्स क्वाड्रेटिक सर्ट्स भन्छ। यस्तो पनि हुन सक्छ 3 माइनस रुट 7, यो पनि हुन सक्छ एक्जाम्पलको लागि, माइनस 5 प्लस रुट 2, यस्तो पनि हुन सक्छ। सो यस्तो खालके सर्ट्सलाई चाहिँ भन्छ मिक्स क्वाड्रेटिक सर्ट्स। अन्त जुन चाहिँ प्योर छ इरेशनल नम्बर मात्रै या त कम्बिनेसन अफ रैशनल एन्ड इरेशनल, यस्तो खालकेलाई चाहिँ भन्छ प्योर क्वाड्रेटिक सर्ट्स। जुन चाहिँ समेसन या सम या डिफरेन्समा दिएको हुन्छ, यस्तो खालके सर्ट्सलाई चाहिँ भन्छ मिक्स क्वाड्रेटिक सर्ट्स भन्छ यस्तोलाई चाहिँ। सो अब यसको फर्दर गरौँ, मिक्स क्वाड्रेटिक सर्ट्स। अब मिक्स क्वाड्रेटिक सर्ट्स पछाडि चाहिँ यसको रैशनलाइजिङ फ्याक्टर हुन्छ। रैशनलाइजिङ फ्याक्टर भन्दाखेरि चाहिँ त्यहाँदेखि अब यो क्वाड्रेटिक सर्ट्स भयो, जस्तो मैले लेखेको थिएँ अघि रुट 5 माइनस रुट 5, यसो हेर्दाखेरि यो सबै इरेशनल नम्बर जस्तो देख्दैछ नि। रुट 5 पनि इरेशनल नम्बर हो, माइनस रुट 5 पनि इरेशनल नम्बर हो। त्यसो भने के सबै इरेशनल नम्बर चाहिँ क्वाड्रेटिक सर्ट्स हुन्छ भन्ने पनि एउटा क्वेसन अराइज हुन्छ। तर यहाँ चाहिँ हुँदैन, सबै इरेशनल नम्बर चाहिँ क्वाड्रेटिक सर्ट्स हुँदैन। जस्तो पाई यो इरेशनल नम्बर हो, सो रुट पाई भनेको यो के भयो, यो चाहिँ क्वाड्रेटिक सर्ट्स हुँदैन, यो चाहिँ अर्कै भइहाल्यो। सो क्वाड्रेटिक सर्ट्स आउँदैन, इरेशनल नम्बरको रुट चाहिँ क्वाड्रेटिक सर्ट्स हुँदैन। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो अरे, जस्तो मल्टिप्लाई गर्नुको लागि रुट 5 मल्टिप्लाई होइन, पहिला एडिसन गरौँ, एडिसन गर्नु पर्यो। अब एडिसन गर्नुलाई कस्तो हुन्छ भन्दाखेरि रुट 5 एउटा सर्ट्स भयो, 2 रुट 5 अर्को सर्ट्स भयो अरे, माइनस 5 रुट 5 भयो अर्को सर्ट्स भयो। यो तीनटा डिफ्रेन्ट सर्ट्स भयो नि, तर सर्ट्सको एन्डमा चाहिँ रुट 5 छ, रुट 5 छ, रुट 5 छ। यस्तो खालके पछाडिको जुन रुटको टर्म छ त्यो सबै सेम छ भने चाहिँ यस्तो खालके सर्ट्सलाई चाहिँ भन्छ सिमिलर सर्ट्स भन्छ है। यस्तोलाई चाहिँ यस्तोलाई चाहिँ भन्छ सिमिलर सर्ट्स। अब सिमिलर सर्ट्समा चाहिँ एडिसन पनि पोसिबल हुन्छ, सब्ट्र्याक्सन पनि पोसिबल हुन्छ, वेयरएज अरूमा चाहिँ हुँदैन। जस्तो यसलाई एड गर्नु पर्यो, यो दुईटालाई लिएर हामीले यो दुईटालाई लिएर यसलाई एड गर्नु पर्यो, 5 रुट 5 प्लस 2 रुट 2 लाई यो दुईटालाई एड गर्नु पर्यो भने चाहिँ
यहाँनिर √5 एउटा छ, यहाँनिर √5 दुईटा छ, सो टोटल चाहिँ भयो 3√5। यसरी एड गर्न सक्छ। यो चाहिँ केमा मात्रै पोसिबल छ भन्दाखेरि इफ द सर्ट्स आर सिमिलर सर्ट्स, एउटै खालको सर्ट छ भने चाहिँ गर्न सक्छ। सब्ट्र्याक्सन पनि गर्न सक्छ, जस्तै 2√5 माइनस 5√5 यस्तो छ अरे। अब यो दुईटा सर्ट्स सिमिलर सर्ट्स हो, यसमा पनि √5 छ, यसमा पनि √5 छ। यस्तो खालके छ भने चाहिँ यसलाई सब्ट्र्याक्ट गर्नु पर्यो। 5 बाट 2 सब्ट्र्याक्ट गर्दा 3√5 सिम्पल एल्जेब्रिक ल लाग्छ, त्यसमा ठुलो कोसाइन लाग्छ माइनस, सो 3√5 भनिन्छ। यसरी एडिसन पनि गर्न सक्छ सिमिलर सर्ट्समा, सब्ट्र्याक्सन पनि गर्न सक्छ। अगर सिमिलर छैन भने चाहिँ त्यसलाई भन्छ डिससिमिलर सर्ट्स। यसलाई भन्छ डिससिमिलर सर्ट्स। डिससिमिलर सर्ट्स भनेको चाहिँ 2√3 छ अरे, यो सर्ट्स हो, प्योर सर्ट्स। त्यहाँदेखि अर्को छ अरे 3√2, यो पनि प्योर सर्ट्स हो, तर यसमा चाहिँ √3 छ, यसमा चाहिँ √2 छ। यो दुईटा खालके सर्ट्सलाई भन्छ डिससिमिलर सर्ट्स भन्छ। अब यसमा चाहिँ एडिसन पनि हुँदैन, सब्ट्र्याक्सन पनि, यो टोटली डिफ्रेन्ट हो। यो दुईटा जोडिँदैन। यो अर्कै खालको सर्ट्स हो, यो अर्कै भ्यालुको सर्ट्स हो। यो दुईटा टोटली डिफ्रेन्ट छ, खालि यो दुईटामा चाहिँ मल्टिप्लिकेसन मात्रै पोसिबल हुन्छ। सो सिमिलर सर्ट्समा चाहिँ एडिसन पनि पोसिबल हुन्छ, सब्ट्र्याक्सन पनि पोसिबल हुन्छ, मल्टिप्लिकेसन डिभिजन सबै पोसिबल छ सिमिलर सर्ट्समा चाहिँ एल्जेब्रिकली। तर डिससिमिलर सर्ट्समा चाहिँ एडिसन हुँदैन, सब्ट्र्याक्सन पनि हुँदैन, खालि के मात्रै हुन्छ मल्टिप्लिकेसन एन्ड डिभिजन मात्रै हुन्छ। अब सिमिलर सर्ट्स भएपछि एक दुईवटा इक्जाम्पल लिउँ। जस्तो यहाँनिर आयो अरे 1√18 √17 त्यहाँदेखिको √25। सो यतिमा चाहिँ कुन चाहिँ सर्ट्स हो, कुन चाहिँ सर्ट्स छैन चेक गर्नु पर्यो। जस्तो √18 लाई हामी लेख्नु सक्छ 3 × 3 × 2 √18। 17 प्राइम नम्बर हो, यसलाई केही पनि हुँदैन। 25 भनेको 5 × 5, सो यो पेयर छ, रुटदेखि बाहिर आयो 3√2, यो सर्ट्स भयो। 17 भइहाल्यो, √25 भनेको 5 हो। सो यहाँनिर हेर्दाखेरि सबैलाई सर्ट्स जस्तो देख्दैछ, तर रिजल्टमा हेर्दाखेरि यो प्योर सर्ट्स ठिकै छ, यो पनि सर्ट्स हो, तर यो चाहिँ के होइन सर्ट्स छैन। यस्तो पनि याद गर्नुपर्छ। देख्दाखेरि सर्ट्स जस्तो देख्ला कतिवटा, जस्तो यो त 25 छ इजिली भन्नु सक्छ, तर चेक गरेर मात्रै भन्नुपर्छ कि यो प्योर सर्ट्स हुन्छ कि हुँदैन, सर्ट्स हुन्छ कि हुँदैन, या सर्ट्स मात्रै हुन्छ कि या चाहिँ अरू नै हुन्छ, ऱ्यासनल नम्बर पनि हुनसक्छ। अब एक दुईवटा क्वेसन्स गरौँ है। प्रुभ द्याट √108 माइनस √75 इक्वल्स टू √3। अब यो 108 को सर्ट्सबाट यो सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ यो आउँछ कि आउँदैन भनेर चाहिँ प्रुफ गर्नु पर्यो। अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई लेफ्ट ह्यान्ड साइड लिउँ पहिला, √108 माइनस √75, प्राइम फ्याक्टर निकालिदिउँ 108 को। 108 लाई जान्छ 2 ले, 2 5 जा 10, 2 4 जा 8, फेरि जान्छ 2 ले, 2 2 जा 4, 2 7 जा 14, 3 ले, 3 9 जा 27, 3 ले, 3 3 जा 9, 3 1 जा 3। सो 108 भनेको चाहिँ कति रहेछ भन्दाखेरि 2 × 2 × 3 × 3 × 3 यति रहेछ, माइनस त्यसरी नै यो 75 छ नि, यो 75 को पनि प्राइम फ्याक्टर निकाल्दिउँ है। 75 को प्राइम फ्याक्टर कति हुन्छ भन्दाखेरि 75 लाई फर्स्ट जान्छ 3 ले, 3 2 जा 6, 3 5 जा 15, त्यहाँदेखि 5 ले, 5 5 जा 25, 5 1 जा 5। सो यहाँनिर चाहिँ आयो
5 into 5 into 3. अब यो पेयर छ रुटदेखि बाहिर आउँछ, यो पेयर छ यो पनि रुटदेखि बाहिर आउँछ, सो यो आयो 2 into 3 यहाँ रह्यो 3 माइनस यो पेयर बाहिर आयो 5 रुट 3 मल्टिप्लाई गर्यो 2 3 जा 6 रुट 3 6 रुट 3 माइनस 5 रुट 3 सो 6 वटा रुट 3 छ अरे भनेपछि 6 वटाबाट 5 रुट 3 लाई सबट्र्याक्ट गरिदियो भने कतिवटा हुन्छ खाली एउटा रह्यो रुट 3 सो यो आइकन इक्वल्स टु राइट ह्यान्ड साइड सो हेर्दाखेरि यस्तो देख्छ तर गर्नु यसरी ठुलठुलो नम्बर दिएको छ भने यसलाई सिम्प्लिफाई गरेर कम्बिनेसन अफ र्यासनल एन्ड इर्यासनल बनायो त्यहाँदेखि सिम्प्लिफाई गरेर हामीले रिजल्ट पाउन सक्छौँ अब यो सिम्पल छ सर्ट्समा हामीले सिमिलर सर्ट्स डिसिमिलर सर्ट्स गर्यौं प्योर सर्ट्स मिक्स सर्ट्स गर्यौं अब चाहिँ आउँछ रेसनलाइजिङ फ्याक्टर भनेको चाहिँ त्यसलाई चाहिँ कुलले चाहिँ मल्टिप्लाई गर्दा चाहिँ त्यो सर्ट्सदेखिको र्यासनल नम्बर बनिन्छ त्यसलाई भन्छ रेसनलाइजिङ फ्याक्टर रेसनलाइजेसन भनेको चाहिँ के हो भन्दाखेरि सर्ट छ नि त्यो सर्ट्सलाई चाहिँ कुन चाहिँ अर्को सर्ट्सले मल्टिप्लाई गर्दा चाहिँ त्यो र्यासनल नम्बर बनिन्छ र्यासनल भनेको रुट हट्छ त्यसलाई चाहिँ भन्छ रेसनलाइजेसन अन्त त्यो प्रोसेसलाई चाहिँ रेसनलाइजेसन भन्छ तर कसले त्यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यो रुट हट्दैछ त्यसलाई भन्छ रेसनलाइजिङ फ्याक्टर रेसनलाइजिङ फ्याक्टर अब जस्तो इक्जाम्पलको लागि मेरोमा एउटा सर्ट छ अरे रुट 2 अब यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो नि त कुन चाहिँ नम्बरले मल्टिप्लाई गर्दाखेरि चाहिँ यसको चाहिँ रुट हट्छ जस्तै यसलाई मैले मल्टिप्लाई गरिदिएँ अरे 1/√2 ले सो यो रुट 2 क्यान्सल भयो सो 1 आयो क्या सो 1 आउँदाखेरि यो भयो 1/2 टु रेसनलाइजिङ फ्याक्टर अझै रुट 2 लाई मैले रुट 2 ले नै मल्टिप्लाई गरिदिएँ गर्दा कति हुन्छ यो गर्दा रुट 2 into रुट 4 भनेको कति 2 भयो सो 2 र्यासनल नम्बर भयो नि यो र्यासनल नम्बर थियो त्यसलाई अर्को नम्बरले मल्टिप्लाई गर्दा यो र्यासनल नम्बर भयो सो रुट 2 चाहिँ भयो यसको रेसनलाइजिङ फ्याक्टर यो पनि भयो सो एउटा नम्बरको रेसनलाइजिङ फ्याक्टर एउटै मात्रै हुन्छ भन्ने केही छैन त्यसमा थुप्रो पनि हुन सक्छ यो दुईटा मल्टिप्लाई गर्दाखेरि यस्तो भयो अब अझै एक दुईवटा इक्जाम्पल लियौं रुट 5 को रेसनलाइजिङ फ्याक्टर रुट 8 को रेसनलाइजिङ फ्याक्टर जस्तो रुट 5 को रेसनलाइजिङ फ्याक्टर यसलाई कतिले मल्टिप्लाई गर्नु रुट 5 ले मल्टिप्लाई गर्दा कति भयो 5 भयो भनेपछि रुट 5 चाहिँ यसको भयो रेसनलाइजिङ फ्याक्टर त्यहाँदेखि रुट 8 लाई मल्टिप्लाई गर्दा कतिले मल्टिप्लाई गर्नु पर्यो रुट 2 ले जस्तो रुट 8 भनेको चाहिँ कति हो भन्दाखेरि 2 into 2 into 2 हो नि त 2 2 जा 4 4 2 जा 8 सो यो दुईटा पेयर भयो 2 रुट 2 सो यसलाई मैले रुट 2 ले मल्टिप्लाई गरेँ भनेपछि यो कति भयो 2 into रुट 4 भयो रुट 4 भनेको 2 हो 4 भयो हैन सो रुट 8 को लागि रेसनलाइजिङ फ्याक्टर्स भयो रुट 2 यसरी रेसनलाइजिङ फ्याक्टर निकाल्न सक्छ हेर्दा जस्तो रुट 5 छ रुट 5 ले मल्टिप्लाई गर्दा रुट 5 भयो रेसनलाइजिङ फ्याक्टर रुट 8 लाई फेरि रुट 2 ले मल्टिप्लाई गर्दाखेरि यो रेसनल बन्यो सो रुट 8 को रेसनलाइजिङ फ्याक्टर रुट 2 भयो यसलाई सिधै रुट 8 ले मल्टिप्लाई गर्यो भने पनि यो के बनिन्छ 8 बनिन्छ यो पनि के नै हो रेसनलाइजिङ फ्याक्टर नै हो सो एउटाको थुप्रो रेसनलाइजिङ फ्याक्टर हुन सक्छ अब यो त भयो प्योर सर्ट्स को लागि यसमा मिक्स सर्ट्स को पनि रेसनलाइजिङ फ्याक्टर हुन्छ जस्तै 2 + रुट 5 यो भयो मिक्स सर्ट्स यसलाई कतिले मल्टिप्लाई गर्यो भने चाहिँ यसबाट रुट हट्छ यसको लागि हामी यो फर्मुला युज गर्नुपर्छ है a + b * a - b भनेको a² - b² यो फर्मुला युज गर्यो भने चाहिँ यसको रेसनलाइजिङ फ्याक्टर निकाल्नुपर्छ जस्तै यसलाई रेसनलाइजिङ फ्याक्टर कति गर्नु पर्यो भन्दाखेरि 2 - रुट 5
कति आउँछ यो गर्दाखेरि 2 स्क्वायर माइनस √5 स्क्वायर 2 को स्क्वायर 4 माइनस √5 को स्क्वायर माइनस 5 इक्वल्स टू -1 सो रेशनल नम्बर भयो सो 2 प्लस √5 को रेशनलाइजिङ फ्याक्टर चाहिँ भयो 2 माइनस √5 यो मात्रै हैन यसको रेशनलाइजिङ फ्याक्टर एउटै मात्रै हुन्छ भन्ने छैन यसको रेशनलाइजिङ फ्याक्टर यो पनि हुन सक्छ 2 प्लस √5 लाई -2 प्लस √5 ले मल्टिप्लाई गर्यो भने पनि के आउँछ रेशनल नम्बर आउँछ सो यो पनि के बनिन्छ रेशनलाइजिङ फ्याक्टर बनिन्छ त्यसरी नै दुईटै चेन्ज गर्दियो 2 त्यो त लेख्यो 2 प्लस √5 चाहिँ भयो यसको रेशनलाइजिङ फ्याक्टर सो एउटा सर्ट्सको रेशनलाइजिङ फ्याक्टर एउटा पनि हुन सक्छ दुईटा पनि हुन सक्छ या धेरै अरु पनि हुन सक्छ सो रेशनलाइजिङ फ्याक्टर भनेको चाहिँ के हो भन्दाखेरि त्यो नम्बर जुन चाहिँ नम्बरले चाहिँ सर्ट्सलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यो सर्ट चाहिँ के बनिन्छ रेशनल नम्बर बनिन्छ त्यसलाई भन्छ रेशनलाइजिङ फ्याक्टर अब रेशनलाइजिङ फ्याक्टर सकेपछि अब अर्को आउँछ कन्जुगेट अर कम्प्लिमेन्ट्री फ्याक्टर यो चाहिँ रेशनलाइज भन्दा एक स्टेप माथिको भन्दा पनि हुन्छ कन्जुगेट अर कम्प्लिमेन्ट्री सर्ट्स अब यो चाहिँ के हो भन्दाखेरि एउटा इक्जाम्पल दिउँ है एउटा मिक्स सर्ट्स लिउँ अघि लेखे लिँदा पनि भइहाल्यो 2 माइनस √5 छ अरे 2 माइनस √5 यसको पोसिबल रेशनलाइजिङ फ्याक्टर RF लेखे मैले रेशनलाइजिङ फ्याक्टरलाई यसको पोसिबल रेशनलाइजिङ फ्याक्टर चाहिँ के छ भन्दाखेरि एउटा भयो 2 प्लस √5 यो एउटा भयो अर्को भयो -2 प्लस √5 यो अर्को भयो त्यहाँदेखि अर्को -2 माइनस √5 यो भयो सो यो तीनटै चाहिँ यसको रेशनलाइजिङ फ्याक्टर हो अब कन्जुगेट र कम्प्लिमेन्ट्री फ्याक्टर भन्ने चाहिँ के हो भन्दाखेरि योमा यो सर्ट्स मल्टिप्लाई गर्दा त रेशनल नम्बर आउँछै आउँछ त्यो आएपछि त्यही सर्ट्स र त्यहीलाई एड गर्दा पनि रेशनल आयो भन्छ त्यसलाई चाहिँ भन्छ कन्जुगेट सर्ट्स जस्तै इक्जाम्पलको लागि यो दुईटालाई लिउँ है हामी 2 माइनस √5 को रेशनलाइजिङ फ्याक्टर 2 प्लस √5 लाई लिए मैले 2 माइनस √5 लाई 2 प्लस √5 यो भयो मल्टिप्लाई गर्दियौं 2 फर्मुला लगायो a स्क्वायर माइनस b स्क्वायर किनकि यो त्यही फर्ममा छ a माइनस b a प्लस b को फर्ममा छ सो यो भयो 2 स्क्वायर माइनस √5 स्क्वायर गर्दा यो भयो 4 माइनस 5 इक्वल्स टू -1 सो यो रेशनलाइजिङ फ्याक्टर हो भनेर यो सो गरिहाले अब यो रेशनलाइजिङ फ्याक्टर हो भनेर सो गरे अब यो कन्जुगेट हो कि हैन त्यो चेक गर्नुको लागि चाहिँ यो दुईटालाई एड गर्नुपर्छ अब सम गर्दियो 2 माइनस √5 प्लस 2 प्लस √5 अब यो √5 नेगेटिभ छ यो √5 पोजिटिभ छ 2 एड गर्दा 4 सो यहाँ पनि रेशनल नम्बर आयो सो यसले मल्टिप्लाई गर्दा पनि रेशनल नम्बर आउँदैछ यसले यसमा एड गर्दा पनि रेशनल नम्बर आउँदैछ भनेपछि यो चाहिँ भयो कन्जुगेट अर कम्प्लिमेन्ट्री फ्याक्टर कन्जुगेट अर कम्प्लिमेन्ट्री सर्ट्स भन्छ यसलाई चाहिँ वेयर एज यो दुईटामा चाहिँ चेक गर्नुपर्छ अब यो तीनटा फ्याक्टराइज रेशनलाइजिङ फ्याक्टरमा चाहिँ तीनटा कन्जुगेट नहुनु पनि सक्छ हुनु पनि सक्छ सो यसरी नै चेक गर्नुपर्छ दुईटै कन्डिसन फुलफिल भयो भनेपछि त्यो कन्जुगेट अर कम्प्लिमेन्ट्री सर्ट्स हो भएन या मल्टिप्लाई गर्दा मात्रै चाहिँ आउँदैछ भने चाहिँ त्यो रेशनलाइजिङ फ्याक्टर मात्रै हुन्छ सो यो चाहिँ भयो कन्जुगेट अर कम्प्लिमेन्ट्री सर्ट्स ल आज यति गरौँ थ्यांक्स फर वाचिङ